नमस्कार। यो समय हो स्वस्थानी व्रत कथाको। हामीले यहाँलाई हिजोसम्म 18औं अध्याय कथा श्रवण गराइसकेका छौँ। अब आज पालो भएको छ 19 अध्यायको। सुरु गरौँ। अथ एको नविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यल मण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्य मण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर रहेको थियो। अनि त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्नो धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा कर्मको पालन गरेर बसेका थिए। अनि एकजना शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि त्यहाँनिर थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी एकजना ब्राह्मणी पनि थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए। अनि एक दिन शिवभट्टले आफ्नो पत्नी सहित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, हाम्रो घरमा कुनै धन छैन। यस्तै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठिकन कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। त्यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिए र भन्न थाले, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएको छु। जे इच्छा छ सो वरदान माग। यति भनिसकेपछि शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर भन्न थाल्छन्, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा म दरिद्र भएर कष्ट भोगिरहेको छु। अब सम्पत्ति पाउने इच्छाले हजुरको मैले सेवा गरेको हुँ। सम्पत्ति दिइकन कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखियाजी जो देखौला त्यो घर लगी तसलामा राखिकन माथिबाट त्यसैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुन होइजाला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई खुसी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायक र दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगिकन तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिके हेर्दा सुनको लड्डु भइरहेको देखेर अत्यन्तै प्रसन्न भइकन सुरक्षित गरी राखेका छन्। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाइकन सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्ट सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भन्न थाल्छन्, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा हामीले धेरै कष्ट भोगेका छौँ। अब सिद्धि विनायकको कृपाले गर्दा सम्पत्ति भएको छ। अब यस जन्ममा दान धर्म गरिएन भने फेरि पनि अर्को जन्ममा हामी दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्य नारायणी गङ्गा स्नान गरिकन उही हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी गराउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनाएका छन्। अनि त्यसै गरी शिवको मन्दिर तयार गरेका छन्। सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याएका छन्। धेरै नै बडा बडा पोखरी खनाएका छन्। बापीहरू र इनारहरू पनि खनाए। बरपिपलका अनि त्यसै गरी पाकडाका, समीका, आँपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका, खस्रिताका, चिउरीका, लप्सीका वृक्षहरू पनि त्यहाँनिर उनले रोपेका छन्। निबुका, कागतीका, लिचीका, पेडारका बगैँचा लगाएका छन्। ठाउँ ठाउँमा नाना भाँतीका फलफुलहरू, फुलबारीहरू सजाए। गरिब गुरुवाहरूलाई दान दिनका लागि भरिभरि धेरै धेरै अन्न बाँडेका छन्। जताततै राम्रा राम्रा पाटी पौला, सत्तल चौतारा बनाएका छन्। बाटा बाटामा अनेक अनेक पौशालाहरू रखवाएका छन्। ती पौशालाका नजिकै छायादार पकडा, चाँपका रुखहरू पनि उनले रोपिदिएका छन्। ती वृक्ष फेदमा बिसाउन चौतारा चिन्वाएका छन्। देउघाटका वरिपरि साधु
साधु सन्त अनि त्यसै गरी तीर्थयात्रीहरूलाई बस्नको निमित्त धर्मशाला बनाइदिए, अनेक कुटीहरू बनाइदिए, तीर्थयात्रीहरूका लागि सदाव्रत खोलिदिए अनि पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरे। अनि त्यस्तै अरू पनि अनेक दान धर्म कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भएका छौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा कसले गरिदिएला? अतः सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भइकन दर्शन दिएर भन्न थाल्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म अत्यन्त प्रसन्न भएको छु, अब तिमी वरदान माग। यस्तो कृपा सुनिकन शिवभट्ट र सतीले अञ्जली जोडेर विन्ती गर्दछन् अनि भन्दछन्, हे गणनाथ, हजुरका कृपाले हामीले सम्पत्ति पाएका छौँ, तर सन्तान त हाम्रा छैनन्। त्यो सम्पत्तिको रक्षा अब कसले गरिदिएला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगभग माघ स्नान गर्नुपर्छ अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वक नित्य स्नानलाई नै माघ स्नान या त मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणबाट पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओजिलो तुवालाले छेकिएर सूर्य राता देखिउन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक पनि हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलामा अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना अत्यन्तै पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे चाहिँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभावमा पानीमा परेको हुन्छ। त्यसै गरी माघ महिनाको माघ स्नान माघदान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँदछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा पनि माघ अति सर्वश्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कट्याक्ष बाणले एकदम विघ्न भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरिकन सद्गति पाउन चाहन्छन्, त्यस्तै माघमा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नुहाउने गर्नुपर्दछ। हे शिवभट्ट, जो जन गाई, भूमि, सुन, माणिक्य आदि दान नगरिकन नै सुन आदिको दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघमा स्नान गर्नुपर्छ। 21 दिने व्रत अनि त्यसै गरी पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छ, तिनले माघभरि अवश्य पनि नदी वा सरोवर यानि ठुलो पोखरीहरूमा नुहाउनु पर्दछ। वैशाखमा हरिको पूजा गर्नुपर्दछ। त्यसै गरी वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या हो। होम तथा दान तिनैबाट गरिन्छ बराबर, अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मी प्रतिको राजा भएर जन्म लिनेछ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने शुद्धि बुझाइन्छ। फेरि मृत्युलोकमा ऊ कहिल्यै पनि ओर्लनेवाला छैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप दान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू कुनै पनि कामना यानि कि चाहनाका लागि कार्य शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँछन्। अदितिले माघभर खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यस्तै उसले उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पनि पाएकी छिन्। माघ स्नानको प्रभावले गर्दा नै रोहिणी, सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती
दानशिला तथा सची साततले महलमा रूप राशिले झकिझकाउ भएर पनि रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी स्त्रीहरू, सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएको, दियाका तातीले झझलकार सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाका स्वरध्वनि भइरहेको, यस्ता किसिमका वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू बिराजिएको देवताहरूको पूजाले आनन्ददायक तथा सयौं पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नपूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालना गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, उसले मुरारी भगवानको पूजा गरेको छ। जसले मुरारी भगवानको आराधना गरेको छ, त्यो जन अति उत्तम अनि श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ। जसले सेवामा आफ्नो ध्यान दिन्छ, उसको पाप पनि पखालिन्छ। सदा इच्छापूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ। त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्दछ, ती लोक माघ नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछन्। हे शिव भट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्किनुपर्छ, तर माघ स्नान गर्ने मनुष्यले त कहिल्यै पनि स्वर्गबाट पनि फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान गर्दछ, त्यस गाईका सर्वाङ्गना जति रौँ त्यसका 1000 वर्षसम्म त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुण सक्खर मुछेका तिल दान गर्दछ, त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिव भट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि अवश्य गराउनुपर्छ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक अनि माघ महिनाभरि नै दान गरेर बिताउनुपर्छ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सब गास अनुसार विचारेर पक्कै पनि माघमा सदैव दान गरिरहनुपर्छ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ, त्यो जन अवश्य पनि स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा दान गर्नाले नै नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। त्यसकारण दान भन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु संसारमा कतै पनि कुनै पनि छैन। त्यसकारण हे शिव भट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ। अब माघ स्नानको गरिमा बताउँछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट रहेको छ। सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक पनि रहेको छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल चेहराका साथमा आफू राम्रा भएर बस्दछन्। जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन्, सधैँ कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि सबै पाप छुट्नेछन्। जो कहिले साँचो बोल्दैनन्, जो आफ्नो आमा बुबालाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँछन्। र माघमा गरेका स्नानको पुण्यले भवसागर पनि तर्दछन्। त्यसकारण माघ स्नानको ठुलो महिमा बताइएको छ। हे शिव भट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यावर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचमा
बीचको भूमिमा रहिकन माघ स्नान नगर्ने मनुष्यको जन्म बेकार कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा सूर्य बिनाको आकाश अनि चन्द्र बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यति प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नान बराबरको अरू कुनै पनि यज्ञादि क्रिया नै छैन। त्यस कारणले गर्दा वसुदेवलाई प्रसन्न पार्नको लागि, सारा पापहरू हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्त गर्नका लागि मानिसले माघ स्नान चाहिँ गर्नै पर्दछ। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य यदि शरीर छ भने त्यो शरीरको कुनै पनि अर्थ छैन। हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धले भरिएको, दिशा पिसाबको पात्र, बुढ्याई शोक अनि विपत्तिले व्याप्त, रोगको घर, आतुर रगत बग्ने, क्षणभङ्गुर, सबै दोषको आश्रय, अर्काको उन्नतिले दुःख हुने, अर्काको द्रोह गर्ने, छुचो, लोभी, कृतज्ञ, घमण्डी, यस्तै क्षणिक अर्थात् केही दिनको लागि मात्रै अनि कहिल्यै पनि तृष्णा पुरा नहुने, त्यसै गरी पित्त बाफले भरिएको, अपवित्र वस्तु निकाल्ने, प्वालयुक्त, तिनै ताप दैविक, दैहिक र भौतिकले मोहित भएको, स्वभावैले अधर्ममा रत गरेको, 100 करोड तृष्णाले आकुल व्याकुल भएको, काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त, परिणाम किरा पर्ने, त्यसै गरी भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाछी शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्रै जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो भनेर बताइएको छ। त्यसै गरी ब्राह्मण नभएको ठाउँ पनि धिक्कार हो भनेर यहाँ बताइएको छ। त्यसै गरी आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै नै अरू गुरुहरूको पनि सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो, नदन केको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता पनि धिक्कार हो, उपजीविता अर्थात् शरीर व्यापारले जीवन चलाइने कन्या धिक्कार हो, आफ्नो लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रको घरको भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत पनि धिक्कार हो, झुटो बोली पनि धिक्कार हो, सन्देहास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चित्तको वा अन्य मनस्कको जप पनि धिक्कार हो, अवैदिकलाई दिएको धन धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी काजक्रिया छ त्यो सबै धिक्कार हो भनेर बताइएको छ। त्यसै गरी सरयू, कोशी, बागमती, कमला, राप्ती, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सन्ध, तापी, गोदावरी, ब्रह्मपुत्र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका लागि सकल पाप विनाशिएर पछि स्वर्गलोकको बास पाउनेछन्। दैवी सारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रलोकमा बास पाइन्छ। देवदहमा माघभरि स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रौन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गुण हुन पाइन्छ। देवकी अर्थात् देउकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि यो धराधाममा जन्मनु पर्दैन। हेमकुटमा, महाकालमा, ओङ्कारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि स्नान गर्नाले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाइन्छ। त्यसै गरी कुनै पनि 3 नदीहरूको सङ्गममा माघभरि नुहाउने गरी आफ्ना इच्छापूर्ति हुन्छन्। जीवनमा दुःख आइपर्दैन। तर हे शिवभट्ट, गण्डकी, देउकी, त्रिशुलीको सङ्गम भएर नारायणी बनेको देवघाटको त्रिवेणीमा र
त्यसै गरी गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थानमा प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघ स्नान गरी मकर स्नान गर्न पाउँदछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानिरहन्छन्, जहाँ मकर भरि स्नान गर्ने मनुष्यले अन्तमा विष्णु लोकको वा देवलोकको बास पाउँछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणीमध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन, तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्। किनभने हे शिवभट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टि पडलामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फलहरूलाई र अर्कापट्टिको पडलामा देवघाटमा गरिएका माघ स्नानको पुण्य फललाई राखेर तौले अनि माघ स्नानको पुण्य नै भारी भएको छ। त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्य फल, अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्य फललाई राखेर तौलदा पनि देवघाटकै माघ स्नानको पुण्य फल भारी देखियो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जनले माघ सङ्क्रान्तिको अघिल्लै दिनदेखि त्यहाँ पुगेर माघ महिनाभरि नै कल्पवास बसी लगातार 30 वर्षसम्म माघ स्नान गर्दछन्, तिनले सधैँको लागि कैलाशमा बास पाउँछन् भनेर यहाँ कहिएको छ। त्यसै गरी अनेक किसिमको तीर्थव्रत गर्नाले पनि स्वर्गवास हुन्छ भनेर बताइएको छ। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नियमपूर्वक गरिने मकर स्नान नै हो, अर्थात् ज्ञानरूपी चोटामा चढ्न चाहिने विष्णुको पहिलो खुड्किला मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति चाहनेहरूलाई सुख शान्ति मिल्दछ। जसरी उहिले 5 चोटि गन्धर्व कन्याहरू आपसका शरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएको त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू शराबबाट आश्चर्यसित छुटेका छन् अनि उसै बटुक प्रसिद्ध बेटासँग बिहे भएको छ। त्यसै गरी बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि लोमसले नै 30 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराए त तब तिनीहरूले 3 वर्ष बिराएर छोराछोरी पाएका थिए। त्यसै गरी यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई म अर्को मङ्गलबार सुनाइदिनेछु। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तिनी परमेश्वरीय व्रतकथायां माघ महिमा वर्णनम नाम 19 समादरणीय श्रोता महानुभावहरू, आज हामीले 19 अध्याय यहाँहरूलाई श्रवण गराएका छौँ। माघ स्नानको अत्यन्तै दिव्य महिमाले भरिएको यो 19 अध्याय श्रवण गरिसके पछाडि माघ स्नानको यहाँले अवश्य पनि महिमा थाहा पाइसक्नु भएको छ। आजलाई कथा प्रसङ्ग यति नै सुनेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलाबाट म हरिकृष्ण भण्डारी बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।